फेरि पनि हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ फेरि म यो क्लास 10 को कन्जुगेट भन्ने एउटा टपिक्स बाट च्याप्टर बाट म तपाईहरुलाई एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु। लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। ल यो जनरल सेक्सनमा हेर्नुस् है, कन्जुगेट भनेको छ जनरल सेक्सन मैले दिएको छु। त्यो जनरल सेक्सनमा कसरी गर्ने त भन्दाखेरि अथवा कन्जुगेट भनेको के हो त भन्दाखेरि भन्ने कुराहरु म जनरल सेक्सनमा तपाईहरुलाई मैले देखाउँदै छु। जस्तै जनरल सेक्सनमा के हुन्छ त भन्दाखेरि कन्जुगेट भन्नाले पहिले के गर्ने नि, कन्जुगेटको मिनिङ भनेको यो छ, यो क्वेशन छ इन्टु। अब यसलाई चाहिँ ठ्याक्कै यसको अपोजिटले भनेको यसको प्लस छ भने माइनस, माइनस छ भने प्लस, यहाँ प्लस छ भने के रहेछ माइनस। त्यसो भए रुट टू माइनस वन अपन रुट टू माइनस वन। यो चाहिँ के गर्ने हो भन्दाखेरि यो कन्जुगेटले, कन्जुगेट भनेको यही हो, यो कन्जुगेटले चाहिँ ठ्याक्कै तलमाथि के गरिदिने हो मल्टिप्लाई। र जस्तै अब यो कहाँ गयो भन्दाखेरि यो वानसँग मल्टिप्लाई भयो सेम रह्यो, यो फर्मुलामा रह्यो त्यसैले टू माइनस वान। हेर्नुहोस् है यसको र यसको फर्मुला के को फर्मुला भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। अब यो के भयो त भन्दाखेरि रुट टू माइनस वान अपन वान भयो। एन्सर कति रहेछ भन्दाखेरि रुट टू माइनस वान रहेछ, तलको वान नो काउन्ट। अब त्यस्तै लगेर फेरि हेर्नुहोस् है यो अर्को क्वेसनमा, यो छ रुट फाइभ, फाइभ रुट थ्री छ अपन टू रुट थ्री माइनस रुट टू छ। यसको ठ्याक्कै अपोजिटले भनेपछि टू रुट थ्री माइनस भयो प्लस अपन टू रुट थ्री प्लस रुट टू। अब फेरि यसले मल्टिप्लाई गरौँ, टेन थ्री इंटू थ्री हेर्नुहोस् है यसले मल्टिप्लाई भयो प्लस फाइव थ्री इंटू टू। अब तल कति भयो भन्दाखेरि फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो माइनस। अब के भन टेन इंटू थ्री प्लस फाइव रुट सिक्स अपन तल कति भयो फोर थ्री सा टू वेल माइनस टू त्यसरी रहेको थर्टी प्लस फाइव सिक्स अपन टेन। अब यसलाई यहाँ लेखिदिएँ मैले, माथिबाट फाइभ कमन आयो सिक्स प्लस रुट सिक्स अपन टेन, एन्सर कति रहेछ यो कट गरिदिनु सिक्स प्लस रुट सिक्स डिवाइड बाई टू चाहिँ एन्सर। अर्को क्वेसन हेरौँ यसलाई, रुट टू प्लस वान अपन रुट टू माइनस वान इन्टु यसको अपोजिट भन्ने साथ रुट टू प्लस वान अपन रुट टू प्लस वान हो। अब हेर्नुहोस् यो र यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि टू प्लस वानको होल स्क्वायर रहन्छ, तलको फर्मुला के रह्यो फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला रहेछ टू माइनस वान आयो हो। अब यसो गरिसकेपछि माथि चाहिँ के भयो फर्मुला भन्नु ए स्क्वायर माइनस बी स्क्वायर रुट टूको होल स्क्वायर प्लस फर्मुलाको टू रुट टू, वान जरुरी छैन लेख्न प्लस वान छ, तल कति रह्यो भन्दा वान रह्यो, वानको मिनिङ नरहेपछि माथि कति रह्यो टू प्लस रुट टू प्लस वान अपन यो र यो कति भयो थ्री प्लस रुट टू यो आन्सर। यति रहेछ हाम्रो आन्सर। यस्तो बेला के गर्ने भने सेम प्रोसेसमा जाने यसलाई पनि ए प्लस टू माइनस ए माइनस टू अपन रुट ए प्लस टू प्लस ए माइनस टू छँदैछ इक्वेसन भयो। अब यसको कन्जुगेट भनेपछि ए प्लस टू माइनस ए माइनस टू अपन
a plus 2 minus a minus 2 यस ठ्याक्कै यसको ठ्याक्कै अपोजिट यसको चाहिँ अपोजिट हुनु पर्छ है यो साइन को चाहिँ त्यो उनीहरुले माथि त के मान्छ गयो फर्मुलामा गयो a plus 2 को minus a minus 2 यो होल स्क्वायर रह्यो तर फर्मुलामा आएर a plus 2 को होल स्क्वायर माइनस रूट ए माइनस टू को होल स्क्वायर यसो गर्नु त माथि चाहिँ फर्मुलामा यो सेम भएर यसरी आयो तल चाहिँ ए माइनस बी ए माइनस बी ए प्लस बी भएर यो फर्मुलामा अब यसलाई के गर्न सकिन्छ माथि चाहिँ फर्मुलामा पठाइदिउँ ए स्क्वायर भन्ने ठाउँमा रूट ए प्लस टू को होल स्क्वायर माइनस फर्मुलाको टू ए भनेको ए प्लस टू बी भन्ने ठाउँमा ए माइनस टू प्लस रूट ए माइनस टू को होल स्क्वायर अब के रह्यो भन्दाखेरि तलको फर्मुला खोल्दिउँ ए प्लस टू माइनस ए माइनस टू छ अब माथि के हो ए प्लस टू माथि निस्कियो माइनस यो र यो अब के हो भन्दाखेरि टू ए प्लस टू ए माइनस टू प्लस ए माइनस टू अब यसलाई ए प्लस टू माइनस ए माइनस प्लस टू किनभने माइनसले खोलेको है अब भने यो र यो कट भयो बाँकी यो र यो के हो टू ए माइनस टू ए स्क्वायर माइनस फोर अब तल यो र यो कट भयो बाँकी फोर अब यो र यो चाहिँ टू छ ए माइनस ए स्क्वायर माइनस फोर अपन फोर यो र यो कट भयो ए माइनस ए स्क्वायर माइनस फोर अपन टू हजुर यो नेक्स्ट क्वेसन हेरौँ यो नेक्स्ट क्वेसनमा पनि मैले के गरेँ भने यति नै एउटा नम्बर माने अनि यसलाई नेक्स्ट नम्बर माने यसको मिनिङ भन्नु खोजेको के हो वान बाई रुट टू प्लस रुट फाइभ थियो भने यो एउटा नम्बर हो यो एउटा नम्बर हो बिचको चाहिँ प्लस माइनस मैले ठानेर यसलाई चाहिँ के गरिदिएँ मैले यसको कन्जुगेट गरिदिएँ त्यसैले गर्दा यो एउटा नम्बर त्यसै यो एउटा नम्बर त्यसैले यो माइनसलाई चाहिँ कन्जुगेट ठानेर मैले के गरिदिएँ कन्जुगेट गरिदिएँ रुट टू प्लस रुट थ्री माइनस रुट फाइभ इन्टु यसको कन्जुगेट भनेको रुट टू प्लस रुट थ्री यो माइनस थियो यसलाई प्लस रुट फाइभ बनाइदिएँ हो त्यस्तै लगेर रुट टू प्लस रुट थ्री प्लस रुट फाइभ यस्तो गरिदिइसकेपछि अब मैले के गरेँ भने मल्टिप्लाई गरिदिएँ माथि चाहिँ यो र यो मल्टिप्लाई गर्दा के निस्क्यो रुट रुट टू इन्टु रुट टू मल्टिप्लाई गर्दाखेरि रुट एउटै रुटमा टु अब यहाँ प्लस छ यो पनि के गरेँ थ्री इन्टु टू यो पनि के गरेँ फाइभ इन्टु टू यो गरिसकेपछि तल के भयो त भन्दाखेरि यहाँदेखिको ए एलाई बी ए बी त्यसो भए रुट टू प्लस रुट थ्रीको स्क्वायर माइनस रुट फाइभको स्क्वायर हो यति गरिदिए यति गरिदिइसकेपछि हेर्नुहोस् है यसलाई अब माथिबाट के हो भन्दाखेरि यहाँबाट टु निस्क्यो प्लस यहाँ रुट सिक्स प्लस यहाँ रुट टेन रह्यो अब भनेपछि के रह्यो त भन्दाखेरि हेर्नु त यो ए ए प्लस बीको होल स्क्वायरको फर्मुला हो त्यसै नै ए स्क्वायर प्लस टू ए बी थ्री छ प्लस बी स्क्वायर भनेको थ्रीको स्क्वायर माइनस फाइभ यो त यो रह्यो कट भयो अब बाँकी के भन्दाखेरि टू प्लस रुट सिक्स प्लस रुट टेन डिभाइड बाई
यो के हो भन्दाखेरि 2 प्लस 2 रुट 6 भयो यो m मल्टिप्लाई भयो प्लस 3 माइनस 5 यो माइनस 5 छ यो र यो जोड्दा चाहिँ प्लस 5 हो आउट भयो रिमाइन्डर के रह्यो 2 प्लस रुट 6 प्लस रुट 10 रह्यो ह अब बाँकी रह्यो के भन्दाखेरि 2 रुट 6 रह्यो अब यो त डिनोमिनेटरमा कहिले पनि रुट राख्न मिल्दैन त्यो उनाले यसको कन्जुगेट गरिहाल्नु पर्छ यसलाई पनि के गरे मैले रुट 2 रुट 6 डिवाइड बाइ रुट 2 रुट 6 गर्ने है त अब हेर्नुस् है त यो र यो मल्टिप्लाई गर्नुस् 4 रुट 6 भयो यो र यो मल्टिप्लाई गर्नुस् प्लस रुट 6 इन्टु 6 भयो अब प्लस यो र यो मल्टिप्लाई गर्दाखेरि 2 रुट 60 भयो अब बाँकी रह्यो के भन्दाखेरि तल त यो र यो 4 भयो इन्टु एउटा 6 भयो हो अतिमारीको के छ त भन्दाखेरि 4 रुट 4 रुट 6 सधैँ छ प्लस यसमा यहाँबाट एउटा 6 आयो कतिको 12 भयो बाहिर निस्केपछि प्लस फेरि यहाँबाट कति आयो भन्दाखेरि 4 चाहिँ हेर्नुस् यस्तोमा कसरी आउँछ नि यहाँ हेर्नुस् एउटा लजिक यसको रुट खोज्नुस् रुट खोज्दाखेरि एउटा नम्बर चाहिँ रुट निस्किन्छ 4 15 जा 60 त्यसो भए 4 एउटा 2 निस्केन बाहिर 4 भयो हो हेर्नुस् 4 15 जा 60 4 बाट एउटा 2 आयो 2 2 जा 4 भयो अब भित्र चाहिँ कति रहेछ 15 अब बाहिर कति रहेछ भन्दाखेरि हेर्नुस् त यहाँ 12 रहेछ अब हेर्नुस् यहाँबाट कमन तान्नुस् के आउँछ कमन भन्दाखेरि 4 कमन आयो हो प्रत्येकबाट अनि यहाँ रुट 6 प्लस 3 प्लस रुट 15 रह्यो बाँकी रह्यो तर कति 24 अब यो र यो कट गर्यो भनेपछि रुट 6 प्लस 3 प्लस रुट 15 भयो अपन कति रहेछ 6 देयरफोर एन्सर लाई यसरी लेखौँ अगाडि 3 लेखौँ अनि रुट 6 लेखौँ अनि रुट 15 लेखौँ बाकी 6 गरे यो चाहिँ के रहेछ हाम्रो आन्सर रहेछ यो चाहिँ क्रिएटिभ सेक्सनको फर्स्ट क्वेशन हो यसलाई पनि दुई तरिकाले गर्न सकिन्छ हेर्नुहोस् है यो फर्स्ट मेथड छ यो फर्स्ट मेथडमा के गर्न सक्नुहुन्छ भने तपाईँहरूले यो दुईवटा चाहिँ एलसिएम लिनु सक्नुहुन्छ यसरी रुट 3 माइनस 1 रुट 3 प्लस 1 यसरी गर्न सक्नुहुन्छ यो योसँग मल्टिप्लाई हुन्छ यता यतासँग मल्टिप्लाई हुन्छ त्यसैले रुट 3 प्लस 1 को होल स्क्वायर किनभने यो र यो मल्टिप्लाई गरियो प्लस रुट 3 माइनस 1 को होल स्क्वायर यो र यो मल्टिप्लाई गरियो हो यसरी गर्न सकिन्छ यसलाई अब के गर्ने भन्दाखेरि ए स्क्वायर 3 को स्क्वायर प्लस 2 ए बी प्लस बी स्क्वायर प्लस फेरि यहाँ पनि ए स्क्वायर माइनस 2 ए बी प्लस बी स्क्वायर अपन तलको के हुन्छ भनेको 3 माइनस 1 हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो अब यो भइसकेपछि हेर्नुहोस् त अब यो 3 छ 3 प्लस 2 रुट 3 प्लस 1 प्लस यो भयो 3 माइनस 2 रुट 3 प्लस 1 अपन कति रहेछ 2 रहेछ हो यसो गरिसकेपछि अब हेर्नुहोस् त यो माथिबाट के भयो यो 3 र यो 3 6 7 8 भयो 8 प्लस अब हेर्नुहोस् त यो र यो त कट भयो हो कट भयो 8 बाई यो र यो कट भयो अब हेर 3 4 4 वा 3 ले 7 8 8 बाइ 2 भनेको कति हो देयरफोर 4 आन्सर छ हो एउटा मेथड यो गर्न सक्नुहुन्छ नेक्स्ट मेथड चाहिँ के गर्न सक्नुहुन्छ भने नेक्स्ट मेथड चाहिँ कस्तो गर्न सक्नुहुन्छ भने यसलाई यो रुट 3 छ प्लस 1 छ अपन रुट 3 माइनस 1 छ यसलाई मल्टिप्लाई गर्ने
इसको कंजुगेट ले मल्टिप्लाई कर दिने रूट थ्री प्लस वन अपन रूट थ्री प्लस वन ये पनि गर्न सक्नुहुन्छ प्लस अब अर्को के छ रूट थ्री माइनस वन अपन रूट थ्री माइनस प्लस वन यसलाई पनि कंजुगेट ले मल्टिप्लाई गर्ने रूट थ्री माइनस वन अपन रूट थ्री माइनस वन यो पनि त्यही हो फेरि हेर्नुस् त यो रे मल्टिप्लाई गर्दा के भयो भन्दा फेरि रूट थ्री प्लस वन को होल स्क्वायर तब यो रे स्क्वायर थ्री माइनस वन प्लस यो रे यो के भयो फेरि रूट थ्री माइनस वन को होल स्क्वायर तब थ्री माइनस वन अब हेर्नुहोस् है त माथि ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर अपन टू प्लस यो चाहिँ फेरि ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर सरी बी स्क्वायर अपन टू नै हो त्यो उनीहरूले अब हेर्नुहोस् है यो थ्री प्लस टू रुट थ्री प्लस वन अपन टू प्लस यो र यो भनेको थ्री माइनस टू रुट थ्री प्लस वन अपन टू राइट रङ भयो राइट रङ हुने साथ के गर्नु पाइयो थ्री प्लस रुट टू थ्री प्लस वन प्लस थ्री माइनस रुट थ्री प्लस वन अब के भयो यो र यो कट भयो अब फेरि therefore 8 by 2 नै भयो एन्सर के रहेछ 4 रहेछ एन्सर यसरी गर्न सकिन्छ मेथड फरक फरक मेथड हो यसलाई पनि यसरी नै गर्न सकिन्छ जस्तै यो रे मल्टिप्लाई गरौँ एक्स प्लस एक्स स्क्वायर माइनस वन हेर्नु यो र यो सेम छ त्यसरी स्क्वायरमा राखिदिएँ स्क्वायर फर्ममा माइनस यो र यो पनि फेरि के गरेँ एक्स माइनस रुट एक्स स्क्वायर माइनस वन यसलाई पनि स्क्वायर फर्ममा राखिदिएँ किन यो र यो मल्टिप्लाई गर्दा बाँकी रह्यो के र यो त एलसिएम हुन्छ त्यसो हुनाले एक्स माइनस रुट एक्स स्क्वायर माइनस वन र एक्स प्लस रुट एक्स स्क्वायर माइनस वन मैले तपाईँहरूलाई देखाइसकेको छु कसरी आयो भन्ने अब यो फर्मुलामा गयो एक्स स्क्वायर प्लस फर्मुलाको टू ए बी भन्ने ठाउँमा एक्स स्क्वायर माइनस वान प्लस एक्स स्क्वायर माइनस वान माइनस यसलाई फेरि ब्राकेटमा राखिराखौँ किनभने माइनस छ एक्स स्क्वायर ए स्क्वायर माइनस फर्मुलाको टू ए भन्ने ठाउँमा एक्स बी भन्ने ठाउँमा एक्स स्क्वायर माइनस वान प्लस बी स्क्वायर एक्स स्क्वायर माइनस एक्स स्क्वायर माइनस वानको होल स्क्वायर यति छ अब यसलाई के गर्न सकिन्छ भने तपाईँहरूकोबाट यसलाई एक्स स्क्वायर छँदैछ प्लस टू एक्स एक्स स्क्वायर माइनस वान माइनस यसलाई माइनस एकैचोटि पनि खोल्दिएँ मैले एक्स स्क्वायर प्लस टू एक्स रुट एक्स स्क्वायर माइनस वान यो माइनस यो माइनस प्लसलाई माइनस फेरि भित्र नि खोल्दाखेरि एक्स स्क्वायर प्लस वान है अब एक्स स्क्वायर माइनस एक्स स्क्वायर प्लस वान यो र यो कट भयो अब हेर्नुहोस् यो र यो कट भयो बाँकी यो र यो पनि कट भयो यो वान र यो वान पनि कट भयो बाँकी र यो टु एक्स र यो बाँकी रहेर के भयो माथि यस्तै आएछ यति नै